यहाँ मेरो एकजना आकु हुनुहुन्छ, आकुको चाहिँ डल्लै घर गएको, उहाँको सुँगुरहरू थियो, बाख्रा मतलब कुखुराहरू थियो है, त्यो चाहिँ टोटली नै अब यो लगेर गएको। बिचरा दावा भाइ भन्ने हुनुहुन्थ्यो, दावा तोङदेन, र उहाँ चाहिँ राति गेट खोल्नु जानुभएछ हैन। गेट खोल्नु जाँदाखेरि चाहिँ उहाँले गेट खोलेर निक्लिँदाखेरि चाहिँ उहाँलाई एकदम फ्लस आइहालेर चाहिँ उहाँको एउटा चाहिँ भयो। आज उहाँको फ्युनरल पनि हो। पूनम चामलिङ हो। तपाईँ म यो बजारको तपाईको एडभाइजर हो बजार कमिटीको, र यो चाहिँ अब यस्तो अहिले अब भएको छ है, क्षति पुगेको छ, र यो जति पनि अहिले 9 घरलाई अहिले टोटल्ली यहाँनिर अब घर गएकोहरू चाहिँ उहाँ नि अहिले अब सिमसापसँग उहाँ ओनर हुँदैछ, र जति पनि यहाँको अहिले भिक्टिम्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले बजार डल्लैलाई यहाँ हामीले डिवाइडब्ल्यू तपाईँको हाम्रो यो एसोसिएसन छ, र डिवाइडब्ल्यूले हामी रिलिफ चलाउँदैछौँ। तपाईँको डेली यहाँ 300-400 को हामीले उनीहरूलाई खाना बिहान बेलुकाकै हामीले चलाउँदैछौँ है। अनि यहाँको जति मुनि मुनि बस्नु भएकोहरू पनि थियो रेन्टेडहरू, उहाँलाई कतिले मैले आफ्नो घरमा छ, कति यता हामी डिवाइडब्ल्यू यताउता मिलाएर यसरी हामीले राखेको छौँ। अहिले चाहिँ यहाँ रिलिफ क्याम्प किनभने छैन कि, मतलब यहाँ पकाएर हाम्रो चाहिँ घर यहीँ नियर बाई हो, र घरमा यहाँनिर 4-5 फ्यामिली हाम्रोमा छ, कति यहाँ हाम्रो सरहरूकोतिर छ, र त्यसरी गरेर चाहिँ हामीले घर घरमा मतलब एडजस्ट गराएर चाहिँ राखेको छौँ। अब मेरो त निकै माथि हो, मेरो त भएको छैन। यहाँ मेरो एकजना आकु हुनुहुन्छ, आकुको चाहिँ डल्लै घर गएको, उहाँको सुँगुरहरू थियो, बाख्रा मतलब कुखुराहरू थियो है, त्यो चाहिँ टोटली नै अब यो लगेर गएको। अच्छा, अब सिचुएसन त एकदमै मान्छेलाई अब डरै छ। अब हिजोको मात्रै हेर्नुहोस्, हिजो माथि अलिकति पानी बढ्यो है, हामी रातभरि सुतिन, राति नाइट कति करिबन 1 बजी यो लग्यो, यो थियो हिजोसम्म थियो, हिजो यो लगेको। र यसै हुन्छ, माथि पानी परेपछि मतलब कुन टाइममा के हुन्छ हामीलाई के त्यस्तो हुँदैन, र निन्द्रा चाहिँ हतपत लाग्दैन, हामी अलर्टै बस्नुपर्छ माथिबाट आउँदा चाहिँ। अन्त यो पनि अब तपाईँको यो पानीले गर्दा तपाईँको माथिसम्म क्र्याक भएर गएको छ, र यो सपोज गयो हाल्यो भने चाहिँ एकदमै डर छ। तर थ्याङ्क गड एटलिस्ट यो हाम्रो जुन चाहिँ यहाँ नरेश भाइ हुनुहुन्छ उहाँले चाहिँ एकदमै डरो लगाइदिनु भएको थियो। 2011 मा जुन चाहिँ अर्थक्वेक आएको थियो त्यो टाइममा चाहिँ उहाँले आफ्नोबाट पनि लगाएर गरिदिनु भएको। यो वाल पनि नहुनु भने चाहिँ त्यही नाइटमा चाहिँ डिक्चु डल्लै सक्ने हो, र थ्याङ्क गड उहाँले अब त्यतिको हामीलाई सम्झेर गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। र आज अब सीएम साहब यसरी आएर सबैलाई एउटा आश्वासन दिनुभयो, र म यहाँ डिक्चु तर्फबाट है, म यहाँ एउटा तपाईँको एडभाइजर, र डिक्चुको टोटल अब यति एरिया जति पब्लिकहरू हुन्छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु गोले सरलाई। तर हिजो कोर्टबाट पनि आउनु भएको थियो, जसको जति डकुमेन्ट्सहरू भएको थियो त्यो पनि हामीले टोटल्ली यहाँनिर बसेर उहाँहरूको गरेको छौँ। उहाँले त्यो गरिदिन्छु भनेर चाहिँ उहाँले एसुरेन्स दिनुभएको छ। प्लस आज पनि उहाँको कति हिजो हुनुहुन्थेन ड्युटीमा, कति ग्रेपहरू जानुभएको थियो, र उहाँहरू आज पनि एक टिम आएर उहाँले त्यो लिनुहुने भएको छ। यहाँ उगेन सर फर्स्टमा आउनुभएको थियो, हाम्रो एरिया एमएलए आउनुभएको थियो, र एरिया एमएलए आउनुभयो। सायद यहाँ हाम्रो सोसल वर्कर सर हुनुहुन्छ मेरो नलेजमा चाहिँ, किनभने यहाँ पूर्व सर आउनुभएको थियो, र अरू पनि को आउनुभएको थियो अरे। म सायद अब म माथि खाना पकाउन बिजी थिएँ, त्यो चाहिँ मलाई त्यति याद भएन। मैले मेरो अब नलेजमा चाहिँ यति चाहिँ मलाई याद भयो। हजुर आउँदैछ। हिजो एउटा लायन्स क्लब गान्तोकलाई भेरी मच थ्याङ्क यू भेरी मच फ्रम डिक्चु, र उहाँले ल्याउनु भएको थियो। र यहाँ चाहिँ हाम्रोमा अलिकति किनभने अन द वे भएर धेरै पाएर लुममा तपाईँको एकदमै कटअप भएको छ, र त्यो रिलिफ जुन चाहिँ आएको थियो लायन्स क्लब त्यो चाहिँ हामीले लुममा पठाइदिएको छ। क्याजुअलिटी चाहिँ हाम्रो एकजना बिचरा दावा भाइ भन्ने हुनुहुन्थ्यो, दावा तोङदेन, र उहाँ चाहिँ राति गेट खोल्नु जानुभएछ हैन। गेट खोल्नु जाँदाखेरि चाहिँ उहाँले गेट खोलेर निक्लिँदाखेरि चाहिँ उहाँलाई एकदम फ्लस आइहालेर चाहिँ उहाँको एउटा चाहिँ भयो। आज उहाँको फ्युनरल पनि हो, सायद हामी यो सकेर उहाँ जान्छौँ होला। उहाँ मात्रै एउटा हो त्यस्तो क्याजुअलिटी। अनि सिरियसली इन्जोर्ड त त्यस्तो केही छैन, तर यहाँको जुन चाहिँ घरको आमा चाहिँ अझै पनि सदमामै हुनुहुन्छ हो। यो जुन चाहिँ तपाईँले टेन्ट देख्नुहुँदैछ यो मेडिकलको लागि बसेको छ, उहाँले दिइरहनु भएको छ, एकदमै कन्टिन्यू छ, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद छ है। र त्यो सबै भइरहेको छ। तर यही त्यही अब एकजना चाहिँ उहाँ अलिकति
किनभने उहाँको छोरीको चाहिँ अब अस्ति 18 मा बिहा थियो र उहाँको काका खसेकोले गर्दाखेरि चाहिँ अलिक पोस्टपोन भयो र उहाँको जति पनि अब म्यारेजको लागि गरेको चाहिँ यहाँनिर मुनि थियो त्यो घरै लगिदियो तर अहिले अब सेम सबले भनिएर जानुभयो त्यसको लागि धन्यवाद उहाँले अलिकति उहाँलाई गरिदिन्छु भन्नुभएको छ त्यसले गर्दा चाहिँ उहाँको आमा चाहिँ अलिकति हुन्छ नि सदमामा जस्तै छ अहिले हजुर किनभने टोटल्ली घर गएको चाहिँ उहाँकै हो